ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी, साहित्य प्रेमी तथा अध्यात्म प्रेमी दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज म बोल्दैछु रूपन्देही मणिग्रामबाट। आजको विषय रहेको छ यो श्रीमद् भगवत गीता पञ्चरत्न कोमल गीताको अन्तिम अध्याय 18औं अध्याय मोक्ष सन्यास योग, सन्यास र त्यागको कर्मयोगी व्याख्या। अर्जुन उवाच सन्यासस्य महाबाहु तत्त्वमिच्छामि वेदितुं, त्यागस्य च ऋषिकेश पृथक् केशि निषूदनः। केशिघातिन् ऋषिकेश सन्यास त्यागको सब, भिन्न भिन्नै गरी तत्त्व जान्न चाहन्छु कि माधव। अर्जुनले सोधे, हे महाबाहु, हे ऋषिकेश, केशी दैत्यनाशक म सन्यासको तत्त्व र त्यागको तत्त्व पृथक पृथक जान्न चाहन्छु, बताउनुहोस्। श्री भगवान उवाच, भगवानले भन्नुभयो, काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदुः, सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षणः। काम्य कर्महरू छोड्नु विद्वान सन्यास भन्दछन्, सारा कर्मफल त्याग्नु विद्वानले त्याग मान्दछन्। भगवानले वर्णन गर्नुभयो, जति काम्य कर्महरू छन् तिनको न्यास अर्थात् छोड्नुलाई नै ज्ञानीहरू सन्यास भन्दछन्, त्यस्तै सम्पूर्ण कर्मका फलको त्यागलाई पण्डितहरू त्याग भनेर मान्दछन्। कर्म छोड्नु र नछोड्नुको निर्णय त्याजम दोषवदित्येकी कर्म प्राहुर्मनीषिणः, यज्ञदान तपः कर्म न त्याजमिति चापरे। कुनै विद्वानहरू भन्छन् दोषी हो कर्म छोडनु, कुनै भन्छन् यज्ञदान तप कर्म नछोडनु। कुनै पण्डितहरूको कथन छ कि कर्म दोषयुक्त छ, यस कारण त्यसलाई सर्वथा त्याग गर्नुपर्दछ। त्यस्तै अरू विद्वानहरू भन्दछन् कि यज्ञ दान तप र कर्मलाई कहिल्यै पनि छोड्नु हुँदैन। निश्चयं शृणु मे तत्र त्यागे भरत सत्तम, त्यागो हि पुरुष व्याघ्रः त्रिविधः सम्प्रकीर्तितः। अहिले सुन लौ मेरो त्यागमा जोश निश्चय, 3 प्रकारको हुन्छ यही त्याग धनञ्जय। अतएव सुन लौ भरत वंशमा उत्तम पुरुष श्रेष्ठ त्यागका विषयमा मेरो निर्णय सुन। यही त्याग 3 प्रकारको कहिएको छ। यज्ञदान तपः कर्म न त्याज्यं कार्यमेव तत्, यज्ञोदानं तपश्चैव पावनानि मनीषिणाम्। नछोडनु यज्ञदानादि गर्नै पर्दछ अर्जुन, हुन्छन् यज्ञ तपोदान विद्वानका पनि पावन। यज्ञ दान र तप कर्मलाई त्याग गर्नु हुँदैन, यी कर्महरू गर्नै पर्दछ। किनभने यज्ञ दान र तपहरू बुद्धिमान ज्ञानयुक्तका निमित्त पनि पवित्र अर्थात् चित्त शुद्धि गराउने हुन्। एतान्यपि तु कर्माणि सँगै त्यक्त्वा फलानि च, कर्तव्यानि इति मे पार्थ निश्चितं मतमुत्तमम्। आसक्ति फल छोडेर शुभ कर्महरू यी त गर्नै पर्दछ, यो मेरो हो श्रेष्ठ मत निश्चित। हे पार्थ, यस कारण यी यज्ञ दान तप आदि पनि आसक्ति नराखी फलहरूलाई छोडिदिएर अरू निष्काम कर्महरू सरह लोक सङ्ग्रहका निमित्तमा गर्दै रहनु पर्दछ। यही मेरो निश्चित मत छ औ यही उत्तम पनि छ। कर्म त्यागका सात्विक आदि 3 भेद। नियतस्य तु सन्न्यास कर्मणो नोपपद्यते, मोहात् तस्य परित्यागस्तामसः परिकीर्तितः। जातमाफिकको कर्म छोड्नु हुन्न कबै पनि, मोहले उसको त्याग जान्नु तामस भो भनी। जुन कर्म स्वधर्मको अनुसार अथवा सर्वधर्मको अनुसार नियत अर्थात् स्थिर गरी दिएका छन्, तिनको सन्यास अर्थात् त्याग गर्नु कसैलाई पनि उचित छैन। तिनको मोहले गरिएको त्याग तामस कहलाउँछ। दुःखमित्येव यत्कर्म कायक्लेश भयात् त्यजेत, सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत। दुःख सम्झी डराएर कर्म छोडिदियो भने, राजस त्याग भू पार्थ हुन्न त्यो फल पाउने। शरीरलाई कष्ट हुने डरले अर्थात् दुःखकारक हुनाले यदि कसैले कर्म छोड्दछ भने त्यसको त्यो त्याग राजस हुन्छ औ त्यागको फल त्यस पुरुषले पाउँदैन।
कार्यमित्यैव यत्कर्म नियतं क्रियते अर्जुन सङ्गं त्यक्त्वा फलं चैव स त्यागः सात्विको मतः। आसक्ति फल छोडेर सो कर्तव्य भनिकन जो कर्म गरियो त्यही हो सात्विक त्याग अर्जुन। हे अर्जुन, स्वधर्मानुसार तोकिएको कर्म जब कार्य वा कर्तव्य सम्झेर आसक्ति र फल छोडी गरिन्छ तब त्यसलाई सात्विक त्याग भनेर बताउँछन्। कर्मफल त्यागी नै सात्विक त्यागी हो। न द्वेष्ट कुशलम कर्म कुशली न सुसज्जति त्यागी सत्व समाविष्टो मेधावी छिन्न संशयः। शुभमा न त आसक्त न विरक्त खराबमा निशङ्क धीमान सत्वस्थ त्यही योगी जान लोकमा। जो कुनै अकुशल कर्म अर्थात् अकल्याणकारक कर्मलाई द्वेष पनि गर्दैन, त्यस्तै कल्याणकारक अथवा हितकारी कर्ममा लागि पनि पर्दैन, त्यसलाई नै सत्वशील बुद्धिमान र सन्देह रहित त्यागी अर्थात् सन्यासी भन्नुपर्दछ। नहि देह भृता शक्यं त्यक्तुं कर्माण्यशेषतः यस्तु कर्मफल त्यागी स त्यागी त्यभिधीयते। देहवानले सबै कर्म छोड्नलाई अशक्य छ, कर्मका फलको त्यागी सच्चा त्यागी ठहर्दछ। जो देहधारी छ त्यसबाट सारा कर्मको त्याग हुनु सम्भव नै छैन। यस कारण जसले कर्म नछोडेर केवल कर्म फलहरूलाई मात्र त्याग गरेको छ त्यही पुरुष सच्चा त्यागी अर्थात् सन्यासी हो। कर्मफलले त्यागी बाँधिँदैन। अनिष्टमिष्ट मिश्रम च त्रिविधं कर्मणः फलं भवत्यत्यागिनां प्रीत्य न तु सन्यासिनां क्वचित्। तीनै थरी कर्मफल इष्टानिष्ट र मिश्रित बात परत्र भोग्छ त त्यागी भोग्दैन निश्चित। मरण भएपछि अत्यागी पुरुष मनुष्यलाई अर्थात् फलको आशा त्याग नगर्नलाई 3 प्रकारका फल मिल्दछन्, अनिष्ट, इष्ट र यी दुवै मिलेको मिश्र। परन्तु सन्यासीलाई अर्थात् फल आशा छोडेर कर्म गर्ने पुरुषलाई यी फल मिल्दैनन् अर्थात् यिनले बाधा गर्न सक्दैनन्। कुनै कर्म हुँदा पनि 5 कारण पञ्चैतानि महाबाहु कारणानि निबोधमे साङ्ख्ये कृतान्ति प्रोक्तानि सिद्धै सर्वकर्मणाम्। कर्मका हेतु छन् 5 साङ्ख्यमा सिद्धि खातिर बताएका तिमी जान गर्छु म पनि विस्तार। हे महाबाहु, कुनै पनि कर्म हुनको निमित्तमा साङ्ख्यहरूका सिद्धान्तमा 5 कारण हुन्छन् भनेर मानिएका छन्। तिनलाई म बताउँछु, सुन। अधिष्ठानं तथा कर्ता करणं च पृथक् विधं विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्। अधिष्ठान तथा कर्ता भिन्न भिन्न इति साधन अनेक चेष्टा कर्ताका दैव 5औं छ कारण। अधिष्ठान कर्ता भिन्न भिन्न साधन कर्ताका अनेक प्रकारका पृथक पृथक चेष्टा अर्थात् व्यापार औ त्यसका साथसाथै 5औं कारण दैव पनि छन्। शरीर वाङ् मनोभिर्यत् कर्म प्रारभति नरः नान्यायं वा विपरीतं वा पञ्चैति तस्य हेतवः। नाथन्यायका कर्म वाक् मनोदेहले जब गर्छ मानिसले हुन्छन् 5 हेतु यिनै तब। शरीरले, बोलीले अथवा मनले पनि मनुष्य जो कर्म गर्दछ अनि त्यो कर्म चाहे न्याय होस् या विपरीत अर्थात् अन्याय होस् त्यसका तिनै पूर्वोक्त 5 कारण हुन्छन्। अहङ्कार छुटी कर्म गरे पनि निर्लेप। तत्रैव सति कर्तारम् आत्मा न केवलं तु यः पश्यत्कृत बुद्धित्वान्न स पश्यति दुर्मति। यस्तो छँदाछँदै जसले नभई बुद्धि संस्कृति मै हुँ कर्ता भनी ठान्छ त्यो केही जान्दैन दुर्मति। वास्तविक स्थिति यस्तो छँदाछँदै पनि जो बुद्धि ठिक नहुनाले सम्झन्छ कि मै एउटा कर्ता हुँ तब ठान्नु पर्दछ कि त्यो दुर्गति पुरुष केही पनि जान्दो रहेनछ। नस्य नाहं कृतो भावो बुद्धिर्यस्य च यस्य न लिप्यति हत्वापि स इमान् लोकान् न हन्ति न विद्यति। जसको अहम्पना छैन, बुद्धि जसको अलिप्त छ, लोकै मारे पनि त्यसले न मार्दछ न बन्धछ। जसलाई यो भावना सम्झना नै छैन कि म कर्ता हुँ, त्यस्तै जसको बुद्धि अलिप्त छ त्यसले यदि सारा लोकलाई नै मारिस तापनि सम्झनु पर्दछ
कि त्यसले कसैलाई पनि मारेको छैन औ त्यो कर्म त्यसलाई बन्धन गर्ने पनि हुँदैन। कर्म चोदना र संग्रहका लक्षण भेद। ज्ञानं ज्ञेयं परिज्ञाता त्रिविधा कर्म चोदना करणं कर्म कर्तेति त्रिविधः कर्म संग्रहः। ज्ञान ज्ञेय तथा ज्ञाता तीन छन् कर्म चोदना कर्म संग्रह छन् उत्ति कर्ता कर्म र साधना। कर्म चोदना अर्थात् काम गर्नलाई प्रेरणा गर्ने ज्ञान ज्ञेय ज्ञाताको स्वरूपले तीन प्रकारको छ। त्यस्तै कर्म संग्रह पनि कर्मकर्ताको स्वरूपले तीन प्रकारको नै छ। ज्ञानं कर्म च कर्ता च त्रिदैव गुणभेदतः प्रोच्यते गुणसङ्ख्यने यथावत् शृणुतान्यपि। गुणका भेदले ज्ञान कर्मकर्ता तिनै थरी गनिन्छन् साङ्ख्यमा भन्छु ज्यूका त्यों सुन बेसरी। कपिलांश शास्त्रमा कहिएको छ कि ज्ञान कर्म र कर्ता पनि प्रत्येक सत्व रजतम यी तीन गुणका भेदले गर्दा तीनै प्रकारका हुन्छन्। तीन प्रकारका तिमीलाई जस्ताको तस्तो बताउँछु सुन। गुण भेदले ज्ञानका तीन भेद। सर्वभूतेषु येनैकं भावमव्ययमोक्ष्यते अविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्। भिन्ना भिन्नै पनि सारा प्राणीमा तत्त्व एक हो भन्ने जसबाट जानिन्छ सात्विक ज्ञान जानत्यो। जुन ज्ञानले विभक्त अर्थात् भिन्न भिन्न सब प्राणीमा अविभक्त र अव्यय भाव अथवा तत्त्व एउटै रहेको छ भन्ने थाहा हुन्छ त्यसलाई सात्विक ज्ञान जान। पृथक्त्वेन तु यज्ज्ञानं नाना भावान् पृथक् विधान् वेत्ति सर्वेषु भूतेषु तज्ज्ञानं विद्धि राजसम्। सारा भूतहरूमाथि यी सबै भिन्न भिन्न छन् भन्ने भिन्नत्वको ज्ञानलाई राजस भन्दछन्। जुन ज्ञानले यस्तो भिन्नत्वको बोध हुन्छ कि सम्पूर्ण प्राणी मात्रमा भिन्न भिन्न प्रकारका अनेक भाव छन् त्यसलाई राजस ज्ञान भनेर जान। यत्तु कृष्ण न विवदे कस्मिन् कार्ये सक्तमतै महैतुकम् अतत्त्वार्थ बदल्पं च तत्तमसमुहामुदाहृतम्। न पाई हेतु तत्त्वार्थ भैलिरे ढिपीको वश सबै एक हो भन्ठान्ने हो अल्पज्ञान तामस हो अल्पज्ञान तामस। परन्तु जुन पुरुष बेकारण र वास्तविक तत्त्व नजानी नबुझी एकै बातमा यो सम्झेर आसक्त लट्ठ रहन्छ कि यही नै सब कुछ हो त्यस्तो अल्प ज्ञानलाई तामस भनेर बताउँछन्। भाव भेदले कर्मका तीन भेद। नियतं सङ्गरहितं राग द्वेषतः कृतं अफलप्रेप्सुना कर्म यत्तत् सात्विकमुच्यते। आसक्ति फल छोडेर राग द्वेष नलिकन कर्तव्य सम्झी गरिने कर्म सात्विकमा गन। फल प्राप्तिको इच्छा नलिने मानिसले मनमा प्रेम वा द्वेष केही नराखेर आसक्ति नलिई सो धर्मानुसारको नियुक्त गरिएको कर्म गर्दछ त्यस कर्मलाई सात्विक भन्दछन्। यत्तु कामेप्सुना कर्म साहङ्कारेण वा पुनः क्रियते बहुलायासं तद्राजसमुदाहृतम्। फलाशा वा अहङ्कार लिई दुःख अनेकन गरिने कर्मलाई नै राजसी जान अर्जुन। परन्तु काम अर्थात् फल आशाको आग्रह राख्ने अथवा अहङ्कार बुद्धिले युक्त भएको मनुष्यले ठुलो परिश्रम वाह्याती मेहनत गरी जो कर्म गर्दछ त्यसलाई राजस भन्दछन्। अनुबन्धं क्षयं हिंसा मनवेक्ष च पौरुषं मोहादारभ्यति कर्म यत्तत्तामसमुच्यते। न हेरी नाश हिंसा र भविष्य अनि पौरुष मोहले थालिने कर्म जो हो त्यो जान तामस। पछि के होला आफ्नो सामर्थ्य कति छ आखिरीमा नाश वा हिंसा बिगार होला कि होइन यो कुरा विचार नगरी मोहैले सुरु गरिने कर्मलाई तामस कर्म भनेर बताउँछन्। काम अनुसार कर्ताका तीन भेद। मुक्त सङ्गुनहम्वादी धृत्युत्साह समन्वितः सिद्ध्यो निर्विकारः कर्ता सात्विक उच्यते। भैसिद्धि विघ्नमा तुल्य छोडी सङ्ग अहम्पन धैर्य उत्साहली गर्ने कर्ता सात्विकमा गन। जसलाई आसक्ति रहँदैन र जो
म मेरो भन्ने अहङ्कारले यी बोल्दैन। कार्यको सिद्धि होस् वा नहोस्, दुवै परिणामको बखतमा जो पुरुष मनमा विकार नलिएर धृति, धैर्य र उत्साहका साथ कर्म गर्दछ त्यसलाई सात्विक कर्ता भन्दछन्। राग कर्म फल प्रेप्सुर्लुब्धो हिंसात्मको शुचिः हर्षशोकान्वितः कर्ता राजसः परिकीर्तितः। फलेषु रागवान् लोभी हिंसात्मा र पावन हर्षशोकलिने कर्ता राजसी जान अर्जुन। विषयमा आसक्त लोभी सिद्धि भएको बखत हर्ष र असिद्धि भएको बखत शोकले युक्त कर्मफल पाउनको इच्छा राख्ने हिंसात्मक र अपवित्र कर्ता रजत भनेर कहलाउँछ। अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। असभ्य चञ्चली जुंसु घमण्डी ठग आलस घाती दिक्क भई गर्ने कर्ता हो जान तामस। चञ्चल बुद्धि भएको असभ्य, बेसुमती सेखीले मस्त भएको ठग, अर्कालाई हानि गराउने अल्सी, दिगदार मन भएको, दीर्घसूत्री अर्थात् ढिलो या घडीभरको कामलाई महिनाभरमा गर्ने यस्तो कर्ता तामस भनेर कहिन्छ। बुद्धिका 3 भेद। बुद्धिर्भेदं धृतश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। गुणको भेदले गर्दा बुद्धिको धृतिको पनि 3 भेद यहाँ हुन्छ भन्छु लेऊ सबै सुनि। हे धनञ्जय, बुद्धि र धृतिका पनि गुणहरूकै अनुसार जो 3 प्रकारका भिन्न भिन्न भेद हुन्छन् ती सब तिमीलाई बताउँछु सुन। प्रवृत्तिं च निवृत्तिं च कार्यकारे भया भई बन्धं मोक्षं च यो वेत्ति बुद्धि सा पार्थ सात्विकी। प्रवृत्ति, विनिवृत्ति र कार्यकार्य भया भय बन्ध मोक्ष पनि जान्ने बुद्धि हो सात्विकी बुझ। यही पार्थ, जुन बुद्धिले प्रवृत्ति अर्थात् कुनै कर्म गर्नु र निवृत्ति अर्थात् कुनै कर्म नगर्नुलाई जान्दछ, फेरि कार्य गर्ने योग्य के हो, अकार्य गर्ने योग्य के हो, केबाट डर लिनु अथवा नलिनु, के कुराले बन्धन हुन्छ औ केले मोक्ष हुन्छ यो पनि जान्दछ, त्यो बुद्धि सात्विक कहिन्छ। यया धर्ममधर्मञ्च कार्यमेव च अयथावत् प्रजानाति बुद्धि सा पार्थ राजसी। अधर्म धर्मको त्यस्तै कार्यको र अकार्यको ठेगान गर्न सक्दैन बुद्धि राजस नामको। हे पार्थ, जसबाट धर्म र अधर्मको अथवा कार्य र अकार्यको यथार्थसित निर्णय हुँदैन त्यो बुद्धि राजस कहिन्छ। अधर्म धर्ममिति या मान्यति तमसावृतः सर्वार्थान् विपरीतः स बुद्धि सा पार्थ तामसी। अधर्मलाई नै धर्म ठान्ने अज्ञान गुम्फित एउटै सबै उल्टा सम्झने बुद्धि तामस भारत। हे पार्थ, त्यो बुद्धि तामस हो जो तम अज्ञानले ढाकिएर अधर्मलाई धर्म सम्झन्छ र सब कुरामा विपरीत अर्थात् उल्टो मात्र विचार गराइदिन्छ। धृतिका 3 भेद। धृत्या यया धारयति मनः प्राणेन्द्रियक्रियः योगेनाभ्यविचारेण्या धृतिः सा पार्थ सात्विकी। इन्द्रिय प्राण मनका कर्मली जो स्थिरा धृति गरिन्छन् योगका साथ जान त्यो सात्विकी धृति। हे पार्थ, पुरुषले जुन अव्यभिचारिणी अर्थात् यताउति न लहसाउने धृतिले मन प्राण र इन्द्रियका व्यापारहरूलाई कर्मफल त्याग रूपी योगको द्वारा गर्दछ त्यो धृति सात्विकी मानिन्छ। यया तु धर्मकामार्थान् धृत्या धारयतेऽर्जुनः प्रसङ्गेन फलाकङ्गी धृति सा पार्थ राजसी। प्रसङ्गले फलेच्छाली धर्मकामार्थ साधन गर्छ जो धृतिले त्यही हो राजसी धृति अर्जुन। हे अर्जुन, प्रसङ्गानुसार फलको इच्छा राख्ने पुरुष जुन धृतिले आफ्ना धर्म, कामना र अर्थ पुरुषार्थलाई सिद्ध गर्दछ त्यो धृति राजसी हो। यया स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृतिः सा पार्थ तामसी। मूर्ख जो धृतिले शोक मद निद्रा तथा भय
विषाद लिन्छ त्यही जान तामसी धृति निश्चय। हे पार्थ, जुन धृतिले मनुष्य दुर्बुद्धि भएर निद्रा, भय, शोक, विषाद र मद मत्तपना छोड्दैन, त्यही धृतिलाई तामसी भनी बताउँछन्। सुखका 3 भेद। सुखम विद्वान् त्रिविधम शृणु मे भरतर्षभ, अभ्यासाद्रमति यत्र दुखान्तस्य निगच्छति। सुख 3 थरी हुन्छ सुन त्यो अहिले यहाँ, अभ्यासले जहाँ रम छ दुःख छोड्छ सबै जहाँ। अब हे भरत श्रेष्ठ, म सुखका पनि 3 भेद बताउँछु सुन। अभ्यास अर्थात् निरन्तर परिचय भइरहेको हुनाले मानिस जसमा दङ्ग पर्दछ र जहाँ दुःखको अन्त्यनाश पनि सम्झन्छ। यत्तदग्रे विषमिव परिणामे मृतोपमं, तत्सुखम सात्विकम प्रोक्तमात्मबुद्धिं प्रसादसम्। पहिले विष जस्तो र पछाडि अमृतसरी, सुख सात्विक हो मिल्छ आफ्नै बुद्धि सफा गरी। जो आरम्भ सुरुमा त विष जस्तै लाग्दछ, परन्तु परिणाममा अमृतकै तुल्य छ। फेरि जो आत्मनिष्ठ बुद्धिको प्रसन्नताबाट प्राप्त हुन्छ, त्यस आध्यात्मिक सुखलाई सात्विक सुख भन्दछन्। विषयेन्द्रिय संयोगाद्यत्तदग्रे मृतोपमं, परिणामे विषमिव तत्सुखम राजस स्मृतम्। विषयेन्द्रिय मिल्नाले अगाडि अमृतोपम, पछि विषसरी लाग्ने सुख राजस हो गन गन। इन्द्रिय र तिनका विषयहरूको संयोगबाट उत्पन्न हुने अर्थात् आदि भौतिक सांसारिक सुखलाई राजस सुख भन्दछन्, जो कि पहिले त अमृतकै समान छ, परन्तु आखिरमा विष जस्तै बन्दछ। यदग्रे चानुबन्धे च सुखम मोहनमात्मनः, निद्रालस्य प्रमादोत्थं तत्तामसमुदाहृतम्। आलस्य भूल निद्राले उब्जने सुख तामस, अगीत पछि सदा जसले बेहोसै हुन्छ मानिस। जो आरम्भमा र परिणाममा पनि मनुष्यलाई मोहमा फसाउँछ, अनि जो निद्रा, आलस्य र प्रसाद अर्थात् कर्तव्यको भूलबाट उब्जन्छ, त्यसलाई तामस सुख भन्दछन्। गुणभेदले 7 जगतको 3 भेद। न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः, सप्तम प्रकृतिजैर्मुक्तं यदेभिः स्यात् त्रिगुणैः। छैन त्यस्तो कुनै भूमि स्वर्गदेव विषय पनि, सुखले जो प्रकृतिका छुटेको होस् पृथक बनी। यस पृथ्वीमा, आकाशमा वा देवताहरूमा अर्थात् देवलोकमा पनि यस्तो पदार्थ कुनै छैन जो प्रकृतिका यिनै 3 गुणबाट मुक्त छुटकारा भएको होस्। गुण भेदले ब्राह्मण आदि 4 जातका कर्म। ब्राह्मण क्षत्रिय विषां शूद्राणां च परन्तपः, कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः। विप्र क्षत्रिय तथा वैश्य शूद्रका यी थरी थरी, छुट्याइन्छन् सबै कर्म स्वभाव गुणले गरी। हे परन्तप, ब्राह्मण क्षत्रिय वैश्य र शूद्रहरूका कर्म उनका स्वभावजन्य अर्थात् प्रकृति सिद्ध गुणहरूको अनुसार पृथक पृथक बाँडिएका छन्। समुदमस्तपः शौचं क्षन्तिरार्जमवेव च, ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजम्। स्वभावात् हो ब्रह्म कर्म शान्ति शौच तपस सम, ज्ञान विज्ञान दमर सोझै आस्तिकीपन। ब्राह्मणको स्वभावजन्य कर्म धर्म, सम, दम, तप, पवित्रता, शान्ति, सरलता, ज्ञान विज्ञान र आस्तिक्य बुद्धि यही हो। शौर्य तेजो धृतिर्दाक्षं युद्धे चाप्य पलायनम्, दानमीश्वर भावश्च क्षत्रं कर्म स्वभावजम्। स्वभावात् हो क्षत्र कर्म बठ्याइ तेजस्वीरिनु, न भाग्नु युद्धमा हुक्म गर्नु धैर्य लिनु दिनु। शून्यै तेजिलोपना धैर्य बन्ध्याइ युद्धबाट नभाग्नु र प्रजामाथि हुकुम गर्नु, यही क्षत्रियहरूको स्वाभाविक कर्म कर्तव्य धर्म हो। कृषि गौरक्ष वाणिज्यं वैश्य कर्म स्वभावजं, परिचर्यात्मकं कर्म शूद्रस्य अपि स्वभावजम्।
खेती व्यापार गोरक्षा स्वभावत वैश्य कर्म हो। चाकरी गर्नु खाली स्वभावत शूद्र कर्म हो। कृषि अर्थात् खेती, गोरक्षा अर्थात् पशुहरूलाई पाल्नको उद्यम अनि वाणिज्य अर्थात् व्यापार वैश्यहरूको स्वभावजन्य कर्म धर्म हो। यस्तै चाकरी सेवा गर्नु शूद्रहरूको स्वाभाविक कर्म धर्म हो। सुकर्माचरणबाट परम सिद्धि। सोही सोही कर्मण्यभिरतः संसिद्धि लभते नरः। सुकर्म निरतः सिद्धिं यथा विन्दति तत्क्षणो। आफ्ना आफ्ना गरी कर्म सिद्धि पाउँदछन् जन। सुकर्म गर्दा जसरी सिद्धि मिल्दछ त्यो सुन। आफ्ना आफ्ना स्वभावजन्य गुणको अनुसार प्राप्त भएको कर्ममा सर्वदा रत रहने पुरुषले त्यसैबाट परम सिद्धि पाउँदछ। आफ्ना कर्ममा तत्पर रहनाले कसरी सिद्धि मिल्ने हो त्यो कुरा सुन। यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं। सुकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः। यो भूत जात जसबाट निस्क्यो विस्तार भो सब। सुकर्मले त्यही पुजेर सिद्धि पाउँछ मानव। सारा प्राणीको जसबाट प्रवृत्ति भएको छ अर्थात् उत्पन्न भएको छन्, जसले सबै जगत व्याप्त छ ढाकिएको छ, त्यस परमात्मालाई सो धर्मानुसार प्राप्त भएका कर्महरूको द्वारा खाली स्तोत्र र फुलहरूले मात्र होइन, पूजा गर्नाले मनुष्यलाई सिद्धि प्राप्त हुन्छ। दोषी भए पनि स्वधर्म अत्याज्य छ। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् सुनिष्ठितात्। स्वभाव नियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। राम्रो अरू धर्म भन्दा दोषी श्रेष्ठ छ आफ्नो। सोजातको गरी कर्म पाप लाग्दैन बुझनु। परधर्मको आचरण सजिलो होस् तापनि त्योभन्दा आफ्नो धर्म अर्थात् चातुर्वर्ण विहित कर्म विगुण अथवा दोषयुक्त भएमा पनि ज्यादा नै कल्याणकारी हुन्छ। स्वभाव सिद्ध अर्थात् गुण स्वभावअनुसार निर्माण गरिएको चातुर्वर्ण व्यवस्थाद्वारा नियत भएको आफ्नो कर्म गर्दा मनुष्यलाई केही पाप लाग्दैन। सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत। सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृतः। न छोडोस् आफ्ना कर्म पार्थ दोषी पनि सब कबै। छन् दोष व्याप्त उद्योग धूमले अग्नि झैँ सबै। हे कौन्तेय, जो कर्म सहज छ अर्थात् जन्मदेखि नै गुण कर्म विभाग अनुसार नियत भएको छ, दोषयुक्त होस् तापनि त्यसलाई कहिल्यै छोड्नु हुँदैन। किनभने सम्पूर्ण आरम्भ अर्थात् उद्योग धन्दाहरू केही न केही दोषले त्यसरी नै व्याप्त गरिएका छन्। जस्तै कि धुवाले आगो घेरिएको छ। अशक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृह। नैष्कर्म्य सिद्धिं परमां सन्न्यासिनाधिगच्छति। जो सर्वत्र अनासक्त जितचित्त निरीह छ, नैष्कर्म्य सिद्धि त्यही उच्च त्यागले गरी पाउँछ। यस कारण जसले कहीँ पनि आसक्ति नराखेर मनलाई बसमा गरी निष्काम बुद्धिले चलन वर्तन गर्दछ, त्यसले कर्मफलको सन्यासद्वारा ठुलो नैष्कर्म्य सिद्धि मोक्ष पाउँछ। सारा कर्म गरी सिद्धि हुने निरूपण। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे। समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। सिद्धिले जसरी ब्रह्म प्राप्त गर्छ मबाट त्यो। सुन संक्षेपले उच्च ज्ञान निष्ठा कहिन्छ जो। यही कौन्तेय, यस प्रकार सिद्धि भएमा त्यस पुरुषलाई ज्ञानको परम निष्ठा वा निष्ठारूप ब्रह्म जुन रीतिले प्राप्त हुन्छ त्यसको म संक्षेपले वर्णन गर्दछु सुन। बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च सस्दादीन् विषयांस्त्यक्त्वा रागद्वेषौ वियुधस्य च। धैर्यले मन बाँधेर शुद्ध बुद्धि सदा धरी। छोडी शब्दादि विषय प्रेम द्वेष परै गरी। शुद्ध बुद्धिले युक्त भई धैर्यले आत्मसंयमन गरेर इन्द्रिय स्रोत र आदिका शब्द आदि विषयलाई छोडी प्रेम र द्वेष निन्दा हटाएर
विविक्तसेविलध्वासीयतवाक्कायमानसः ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः एकान्तमा बसी थोरै खाई देह तथा मन बोली रुद्ध गरी ध्यान धरी वैराग्य लिकन एकान्त स्थलमा रहने परिमित आहार गर्ने शरीर वचन र मनलाई वशमा राख्ने सदा ध्यानयुक्त र विरक्त हुने अहङ्कारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्गमः शान्तो ब्रह्मभूयाय कल्पते कामक्रोध अहन्तादि बलतर्दर्प परिग्रह छोडी शान्त हुने जो छ हुन्छ त्यो ब्रह्ममा लय अनि अहङ्कार बल घमण्ड काम क्रोध र परिग्रह अर्थात् स्त्री पुत्र गृह सम्पत्ति इत्यादि पास बन्धनलाई छोडेर शान्त र ममताले रहित हुन पुरुष ब्रह्मभूत ब्रह्मकै स्वरूप हुनमा समर्थ हुन्छ ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते परान् ब्रह्मभूत विशुद्धात्मा शोक चाह लिँदैन त्यो सम भई सबमा मेरो भक्ति पाउँछ हृदयको ब्रह्मा स्वरूप बनेपछि प्रसन्न चित्त भएर त्यो पुरुष न केही चाहन्छ न त केहीको द्वेष गर्दछ र सब प्राणीमा समभाव राखेर मेरो परम भक्ति प्राप्त गरिलिन्छ भक्त्या मामभिजानाति यावान् सास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशति तदनन्तरं भक्तिले त्यो म जस्तो छु यो सब जान्दछ मलाई तत्त्वले जाने महिमा त्यो मिल्न आउँछ भक्तिले त्यसलाई मेरो तत्त्व हुन्छ अनि म कस्तो हुँ कुन हुँ यस प्रकारको मेरो तात्विक ज्ञान भएमा त्यो पुरुष ममा नै प्रवेश गर्दछ सर्वकर्माण्यपि सदा कुर्वाणो मध्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम् मेरो आश्रयले पार्थ जति कर्म गरे पनि मेरै प्रसादले पुग्छ त्यो परम पदमा मुनि अनि मेरो नै आश्रय गरेर सब कर्म गरिरहेमा पनि त्यसलाई मेरो अनुग्रहले शाश्वत सनातन र अव्यय कहिल्यै ननासिने स्थान प्राप्त हुन्छ चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव मनले कर्म ती सारा गरी महिमा समर्पण बुद्धियोगले नित्य महिमा मनमय नै बन महिमा मनले सारा कर्म अर्पण गरेर मतपरायण हुँदै साम्य बुद्धि योगको आश्रय लिई हरदम चित्त राख्ने हो मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान्न सुरस्यसि विनङ्स्यसि चित्त महिमा दिए सारा दुःखको पार पाउला यो अहङ्कारले पार्थ नसुने नष्ट होला ममा चित्त राखेपछि तिमी मेरो अनुग्रहले सारा सङ्कटलाई अर्थात् कर्मका शुभाशुभ फलहरूलाई पार गरेर जानेछौ परन्तु यदि अहङ्कारको वश भएर मेरो कुरा सुन्दैनौ भने अवश्यमेव नासिनेछौ अहङ्कारी नबन प्रकृति नै सब गर्दछ यदहङ्कारमाश्रित्य न योत्स्य इति मन्यसि मिथ्यैष व्यवसायस्ति प्रकृतिस्त्वं निवन्याक्षति व्यर्थैले अहङ्कार युद्धबाट हट्यौ भने तिम्रो त्यो हट पुग्दैन स्वभावैछ नलगाउने तिमी अहङ्कारले जो यो ठान्दै भन्दछौ कि म युद्ध गर्ने छैन तिम्रो यो निश्चय व्यर्थ छ किनभने प्रकृति अर्थात् स्वभावले तिमीबाट यो युद्ध गराइ छोड्नेछ स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत् बेसरी बद्ध छौ पार्थ आफ्ना सहज कर्मले लाचार उही गर्नेछौ जो छोड्छौ व्यर्थ मोहले हे कौन्तेय आफ्नो स्वभावजन्य कर्मले बाँधिएका हुनाले मोहको वश भएर तिमी जेलाई नगर्नको इच्छा गर्दछौ तापनि पराधीन अर्थात् प्रकृतिको अधीनमा पारेर तिमीले त्यही काम नगरी सुखै पाउँदैनौ सुख पाउने छैनौ ईश्वरकै शरण
पर शान्ति मिल्छ। ईश्वरकै शरण पर शान्ति मिल्नेछ। ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। पार्थ ईश्वर साराको स्वयं हृदयभित्र छ, यन्त्रारूढ सबैलाई मायाले त्यो घुमाउँछ। हे अर्जुन, ईश्वरले प्राणीका हृदयमा रहेर आफ्नो मायाले प्राणी यावतलाई जसरी घुमाइरहेको छ कि सब कुनै यन्त्रमाथि चढाएर राखिएका झैँ भएर घुमिरहेछन्। तमेव शरणं गच्छ सर्वभावेन भारत, तत्प्रसादात् परम शान्ति स्थानं प्राप्स्यसि शाश्वतम्। सबै तरहले जाऊ उसकै शरण भारत, उसकै प्रसादले मिल्ला शान्ति र स्थान शाश्वत। यस निमित्तमा हे भारत, तिमी सर्वभावले हर तरहले उही परमात्माका शरणमा जाऊ, उसैका शरणमा पर, उसैका अनुग्रहले तिमीलाई परम शान्ति र नित्य स्थान परम्परा पद प्राप्त हुनेछ। यो रहस्य कुरा सम्झी जे गर्छौ गर। इति ते ज्ञानसमाख्यातम् आख्यातं गुह्यात् गुह्यतरं मया विमृश्यैतदक्षेषेण यथेच्छासि तथा कुरु। अत्यन्त गुप्त यो ज्ञान भर्ने मैले भयभर, यो सम्पूर्ण विचारेर जो चाहन्छौ उही गर। यस प्रकारले यो गुह्य भन्दा पनि अति गुह्य ज्ञान मैले तिमीहरूलाई बताएको छु। यसको पूर्ण विचार गरेर जस्तो तिम्रो इच्छा हुन्छ उस्तै गर, अर्थात् जे मन लाग्छ उही गर। ईश्वरकै शरणले पापबाट छुटकारा। सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः, इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। फेरि रहस्य सबको मुख्य बात सुनाउँछु, मेरो ज्यादै प्यारा छौ त्यसैले हित भन्दछु। अब आखिरीको एक कुरा जो कि सबभन्दा गुह्य रहस्यपूर्ण छ, तिमी मलाई ज्यादै प्यारो लाग्दछौ, त्यसैले उसले म तिमीलाई हित गर्ने कुरा बताउँछु। मन्मना मम मद्भक्तु मध्यजी मां नमस्कुरु, मामेवैष्यसि सत्यं ते प्रतिज्ञाने प्रियोऽसि मे। ममा मन ममा भक्ति मेरै अर्चन बन्धन, गर मिल्छौ ममा प्यारा छौ साँच्चै भन्छु अर्जुन। ममा आफ्नो मन राख, अर्थात् सधैँ मलाई नै सम्झ, मेरो भक्त हौ, मेरो यजन पूजन गर, मलाई नै नमस्कार गर। म तिमीसँग सत्य प्रतिज्ञा गरेर भन्दछु कि यसो गर्नाले तिमी म परमेश्वरमा नै मिल्न आउनेछौ, किनभने तिमी मेरा प्यारा भक्त हौ। सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सारा धर्महरू छोडी मेरै शरणमा पर, छुटाउला सबै पाप शोक छोड धनुर्धर। सब धर्मलाई छोडेर तिमी केवल मेरै शरणमा आऊ, मेरै शरणमा पर, म तिमीलाई सारा पापबाट छुटाउनेछु, नडराऊ, शोक नगर। कर्मयोगको परम्परा चलाउनाले श्रेय छ। इदं ते नातपस्काय नाभक्ताय कदाचन, न चाशुश्रूषवे वाच्यं न च मां योऽभ्य भूयसी भूयति। न चाशुश्रूषवे वाच्यं न च मां योऽभ्य सूयति। जो भक्ति तप गर्दैन, सुन्नमा दिन्न जो मति, मेरो निन्दा पनि गर्छ उसमा यो नभने रति। जो तप गर्दैन, मुक्ति गर्दैन, औ सुन्नको इच्छा पनि राख्दैन, अनि जो मेरो निन्दा पनि गर्दछ, तीस मानिसलाई यो रहस्य कहिल्यै नबताउनु। ययं परमं गुह्यं मद्भक्तेषु विधास्यति, भक्तिं मयि परां कृत्वा मामेवैष्यतु संशयः। जसले यो ज्ञानको तत्त्व भक्तमा नै बताउला, त्यसको ममा भक्ति बढ्ला महिमा निश्चय आउला। जुन पुरुषले यो परम रहस्य मेरा भक्तहरूलाई बताउला, त्यसको म उपर उत्तम भक्ति बढ्नेछ र त्यो निसन्देह ममा नै आएर मिल्नेछ, अर्थात् मेरै स्वरूप हुनेछ। न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृतमः, भविता न च मे तस्मा धन्यः प्रियवत् प्रियतरो भुवि। त्योभन्दा हुन्न लौ अर्को मेरो प्रिय गरिलिने, हुने छैन कुनै मैले त्योभन्दा प्रिय सम्झिने।
त्यो पुरुषभन्दा मलाई प्यारो गर्ने सब मनुष्यमा दोस्रो अरू कुनै हुने छैन, पाइने छैन। गीता पाठको फल र महात्म्य। अध्यस्यति चयम् इमं धर्मं संवादमावयुः ज्ञानयज्ञेन तेनाह निष्ठस्यामिति मे मतिः। जो हाम्रो धर्म संवाद पाठमा मन लाउला, ज्ञान यज्ञ गरी त्यसले पुजिए भनी ठानुला। जो हामी दुईजनाको यो धर्म संवाद गीता पाठ गर्ला, त्यस पुरुषले ज्ञान यज्ञकै द्वारा मेरो पूजा गर्यो भनी म सम्झनेछु। श्रद्धावान् सूर्यस्य शृणुयादपि यो नरः सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। दोष छोडिले श्रद्धा जसले यो सब सुन्दछ, पुण्यवानका लोकमा त्यो मुक्त भई पुग्न पाउँछ। यस निमित्त दोष नखोजेर श्रद्धा साथ जो कोही यसलाई सुन्ला, त्यो मनुष्य पनि पापहरूबाट मुक्त भएर तिनै शिवलोकमा पुग्न जानेछ, जो कि पुण्य कर्म गर्नेहरूलाई मात्र प्राप्त हुन्छन्। अर्जुनलाई कर्तव्य गर्नमा चेतावनी। कच्चिदेतच्छ्रुतं पार्थ त्वयैकाग्रेण चेतसा कश्चिदज्ञानसम्मोह प्राणष्टस्ति धनञ्जय। सुनौ कि तिमीले सारा भई एकाग्र पाण्डव, अज्ञानरूपी त्यो मोह नासियो कि सबै सब। हे पार्थ, तिमीले यो सब कुरा एकाग्र मन गरेर सुन्यौ कि सुनेनौ? अनि हे धनञ्जय, तिम्रो अज्ञानरूपी मोह अब सब तर्फबाट नाश भयो वा भएन? कर्तव्य सम्झेर अर्जुनको तयारी। अर्जुन उवाच नष्टो मोहस्मृतिर्लब्ध्वा त्वत्प्रसादान् मयाञ्चित् स्थितोऽस्मि गतसन्देह करिष्ये वचनं तव। करुणाले छुट्यो मोह सम्झना भो जनार्दन, निसन्देह भई गर्छु प्रभुको वाक्य पालन। अर्जुनले बिन्ती गरे, हे अच्युत, हजुरका अनुग्रहले मेरो मोह नष्ट भयो, मलाई कर्तव्य धर्मको सम्झना भएको छ। म अब निसन्देह बनेको छु, हजुरको उपदेशानुसार युद्ध गर्नेछु। गीताको सञ्जयकृत उपसंहार। सञ्जय उवाच गीताको सञ्जयकृत उपसंहार। सञ्जय उवाच इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिमश्रौ समद्भूतं रोमहर्षणम्। मैले श्रीकृष्णको त्यस्तै महात्मा पार्थको पनि रोमाञ्चकारी संवाद अद्भुत यो लिएँ सुने। सञ्जयले बिन्ती चढाए, महाराज, यस प्रकार शरीरलाई रोमाञ्चित गर्ने भएको वासुदेव र महात्मा अर्जुनको यो अद्भुत संवाद वाचित रूपका गीता मैले सुने। व्यासप्रदात् श्रुतवानि तद्गुह्यमहं परं योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। व्यासानुग्रहले मैले गुह्य यो योग उत्तम, प्रत्यक्ष वक्ता योगेश कृष्णबाट सुने सब। व्यासजीको अनुग्रह हुँदा मैले यो परम गुह्य योग अर्थात् कर्मयोग साक्षात् योगेश्वर कृष्णजीकै सुनेको छु। राजन् संस्मृत्य संवादमिममद्भुतं केशवार्जुनयोः पुण्यं हृष्यामि च मुहुर्मुहुः। कृष्ण अर्जुनको राजन धर्म संवाद अद्भुत, यो सम्झँदा सुखी हुन्छु बारम्बार म सर्वतः। हे राजन धृतराष्ट्र, केशव र अर्जुनको यो अद्भुत र पुण्यकारक संवादको सम्झना भएर मलाई बारम्बार हर्ष भइरहेको छ। तञ्च संस्मृत्य रूपमत्यद्भुतं हरे विस्मयोमि महान् राजन हृष्यामि च पुनः पुनः। राजन, त्यही हरिको रूप सम्झी महाद्भुत छक्क पर्छु, खुसी हुन्छु बारम्बार यहाँ मत। अनि हे महाराज, श्री हरिको त्यो अत्यन्त अद्भुत कहिल्यै नदेखिएको गजब विश्वरूपको पनि बारम्बार सम्झना भएर मलाई बडो आश्चर्य र हर बखत हर्ष पनि हुन्छ। यन्न योगेश्वरः कृष्णः यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। योगेश्वर जहाँ कृष्ण धनुष्मान पार्थ सञ्जहाँ, म ठान्छु विजय श्री र भूति सन्नीति सन्तः।
म ठान्दछु कि योगेश्वर श्री कृष्ण जहाँ छन्, जहाँ धनुर्धारी अर्जुन छन्, त्यही श्री विजय, शाश्वत ऐश्वर्य र सच्चा नीति पनि रहन्छन्। इति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे मोक्ष सन्न्यास योगो नाम अष्टादशो अध्याय। अवस्था दर्शकवृन्द, आजको बसाइमा हजुरहरूलाई मैले यो परम रहस्यमयी यो गीताको अन्तिम अध्याय 18औं अध्याय आज श्रवण गराएँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, यदि हजुरहरूमा अध्यात्ममा रुचि छ भने अवश्य पनि यस्ता भिडियोहरू सुन्दै गर्नुहोला। परम जति पटक सुन्नु उति नयाँ नयाँ रहस्य, नयाँ नयाँ कुरा खुल्दै जानेछन्, नयाँ नयाँ अर्थ भेट्दै जानेछन्। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता अनेक प्रकारका छन्द कविताहरू यहाँ राखिरहेको छु, राखिरहनेछु। हजुरहरूले अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न अवश्य पनि नबिर्सनुहोला। र आफ्नो अमूल्य जन्मकुण्डली देखाएर आफ्नो अनलाइन ज्योतिष कोर्स गराउन या आफ्नो जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएको नम्बर अनुसार या व्हाट्सएप, मेसेन्जर, फेसबुकमा पनि कवि ज्योतिषी तारानाथ भण्डारी भनेर नेपालीमा खोज्न सक्नुहुनेछ। यहाँबाट पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बाणीलाई विराम दिन चाहन्छु। अवस्था बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय जननी, जय कर्मभूमि। ओम श्री परमात्मा नमः। ओम श्री कृष्णार्पणमस्तु।